are भेडाको टाउको होइन त्यो सकेको भेडाको टाउको गर्नुपर्ने यो उमा त बेसार खरानी चुना हो उतालो उता गएछु
Kau tadi pun tiada sahaja. यो मात्र हाल्नु यो मात्र हाल्नु दुई किलो थियो दुई किलो मिलाएर लान मासु हड्डी मिलाएर लान मासु हड्डी दुई चाहिँ गरौँ सबै मिलाएर लान हामीले चाहिँ छिल्यौँ न के टकटक टकटक दिनेको कि आज अलिकति है चिसो छ पानी है मिसाको खाउँ ताब्रो मलाई ल प्लास्टिकहरू छ भने प्लास्टिक कम्म चुकिन हुन्छ मेरो सानो लाने राखेको बाजे एउटा दार यस्तो कसले खायो कुकुरले दिएको मैले कुकुरले दिनुभयो तपाईँले यस्तो मिठो यस्तो दारा खाओस् न भनेर हो र कुकुरले दिँदा हुन्छ होला भनेर दिए पठाए अङ्कल बोरामा तिमी यतिमै सन्तोक माना के तेल छोइन रहेको बट अघि एक त यो पुगा थियो अरे ऊ हालेको अचारमा
भोकला गलो के खाइनस ताउ त मागेर एउटा चाउ चाउ मागेर खा खाइ अंकलले आउनु लागिरा थियो अरु को उता अरु को आइ अहिले पुग्दैन भाइ अर्कोले हालिकि दिन पुग्छ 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 एउटा गए फर्नु दाइ एउटा कुली ल्याइरा छ बुढोले तेल अरु जति के हाल्नु पालिन अब त्यो निकाल्नु पर्ने हो यत्रो मासुलाई अम्रा भोइ आउँदा कहाँ दिन्छ मेरो बुझ्छु यार घुमाएर सबै लाइदेऊ अलिअलि यो पनि लगाइदिउँ नि है मम्रा मम्रो सबै दुई नाम कसले गर्छ यार एक दिन दुई दिन अघिको सल्लाह अब म गरौँ नि तिनटाले गर कस्तो हुन्छ होला अब त जाँदा त यो इट भइहाल्छ अब लगेपछि म खोज्छु नि तर छोप मोबाइल किन्नु पऱ्यो छोप्ने चिज चाहिँ भएदेखि त हुन्छ होला छोप्ने छ हामी सुरसार गर्दैछौँ भाउजू ठिक गर्नु भयो ठिक गर्नु हामी त कोही पनि आएन बनाउने मात्रै हामी रहेछौँ पो भन्दैछौँ यति हाल पाँच डेढ हाल चार लगाइदिउँ त्यति धेरै छ हुँदैन त्यति चाहिन्छ चाहिन्छ त्यस्तो होइन त ठट्टा गरेको त हामीले बढाइसक्यौँ अब मामा अब खाने बेला भइगयो आउनु न बिस्तारै बनाऊ न आउनु न मामा यता बसौँ आउनु खोज्नु आएको छैन आउनु पर्ने हो भाउजू यता पर बसेर बसेर बस्नु त सबै बोलाएको छ तपाईँ पनि जाने मिल्छ मिल्छ यति चाहिँ लगाऊ होला है जङ्गल दाजु कहाँको भाइहरू हो बिहानै आउनु पर्छ नि हजुर भिडियो जङ्गल जङ्गल पनि हाल्छ कि भिडियो हाम्रो 300-400 जति छ अस्ति नयाँ ठिक छ बल्दैछ कि बल्दैछ अलिक पानीमा घोलेर चाहिँ लाउनु त बुढी आएको छैन बुढी ठिक भयो आज हाम्रो कटाइ
हाम्रोमा गएर जाने गाडी हो दिक्तेल बसेर टेम्पोमा जानुभयो भने चाहिँ दिक्तेलबाट अटोमा भइहाल्छ तर अटोमा त दबाई रिचार्ज परेको थियो जम्मा 500 लाग्छ है फेरि पाँच सय लाग्छ अटोमा अटो रिजर्भमा त्यति लाग्छ होइन खालि गइरहेको भेट्यो भने चाहिँ 100 रुपियाँ 50 रुपियाँ लगिन्छ फेरि पुऱ्याइन्छ पुग्छ के गर्नु त अब खाने भनिहाल्यो गम्बुर साटे छ बाउ तिम्रो फेरि गम्बुर साटे छ तिम्रो मेरोमा त पुगिन्छ नि त यो अलिक फुल मुस्न चाहिँ मलाई अलिक हुन्छ हौ पैसा तल मैले किन साटाको पानी मलाई के काम आउँछ होला बाबु हुन्छ पैसा बढी दिनुपर्ने पैसा पैसा मलाई दिनुहुन्छ जम्मा कति पाँच होइन होइन पैँसठी बाह्र उपल हामीले पुगिहाल्थ्यो नि अब बोलिहाल्यो हाम्रो घरको माया होला नि फेटमा धुलो छैन त्यो जक्को बिटको कुकु छ त्यो थालगाडी त भयो सफा गरेपछि त्यसै लाउनु न काँचो जस्तो छ नुन चाहिँ गएको छ अलिकति पहिला सजिलै ठिक हुन्छ नि हुन्छ पक्दैछ म यहाँ यति दिएर म ल्याएँ टक्क बाहिरै बसौँ न झ्याप्पसितले ल दाजु ल त एक भागको बस भने यता बस्नु न हात पनि ल्याउनुहोस् सट्टै
Party five minutes. Party five minutes. You Hold it. I'm going to go to the house.
थालमा राखेर एक थाल त्यहाँ राख्नुस् त यता ल्याउँ त थाल चाहिएको थाल ल्याउन यता यो अघि नै थारा पस्कनु भयो त्यही भनेको त मैले एकै ठाउँ चलाउ है दुई भाइलाई एकै ठाउँ एकै ठाउँमा ल ए हो इज बेटर पेट कहाँ रिदियो खाले खाले भन्नु तपाईँहरूलाई खाना पस्किँदैन नि कहिले कता लाने भाइ ल्याउँदैन तपाईँ चाउचाउ बनाएर खाएर जानु त्यहाँ म तिर्छु है होइन भाइ केही खानु भएन त्यहाँ चाउचाउ बनाएर त्यहाँ त्यहाँ बुहारलाई पठाइदिनु यो चाहिँ